आजको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईँलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ। धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो। हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ? म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने खुसीको पऱ्यो, आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्। सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु। तपाईँसँग राजनीतिक चेतना छ मानौ, अर्थ मन्त्रालयको जिम्मा तपाईँलाई दियो भने देशको अर्थ कसरी बढाउन सक्नुहुन्छ? अब ठ्याक्कै एउटा मन्त्री सन्त्रीमा मात्रै म स्थापित हुने खालको मेरो महत्त्वाकाङ्क्षा छवि पनि छैन छन चाहिँ। म ती सबै मन्त्रीलाई शपथ खुवाउने लेभलमा पुग्नुपर्छ। फेरि पनि क्रमिक विकास अन्तर्गत मैले कुनै मन्त्रीको जिम्मा पाएँ भने र खास गरी अर्थमन्त्रीको जिम्मा पाएँ भने जनताको चाहिँ नि भण्डारको चाबी जुत्तो मैले सम्हालेपछि चुलाको डाडु पुन्यु मैले अठ्याएपछि सबैलाई समानताको आधारमा बराबरी झोलचोक्टा बाँड्ने, खास गरी अब धनी धनाढ्यहरूबाट राज्यले कर असुल्ने, उनीहरूलाई सुरक्षा बापत गरिबबाट सुरक्षा जोगाइदिए बापत र समाजवादी अवधारणा अनुसार तल्लो वर्गलाई, किसानलाई, मजदुरलाई सुविधा दिने, यो खालका चाहिँ समाजले देख्ने खालका केही क्रान्तिकारी कार्यक्रम गर्दौँ र लक्ष्मीको दास मात्रै नभएर पैसा आफूलाई आफ्नालाई मात्रै बाँड्ने नभएर लक्ष्मीको साँच्चै सुरक्षा गरिदिने, ढुकुटीको रक्षा गर्ने एउटा चाहिँ नि जनताको चाहिँ नि प्यारो बिरालोको रूपमा मैले अर्थ मन्त्रालयको चाहिँ नि जिम्मेवारी सम्भवतः यहाँ त सजिलो पनि छ नाम कमाउन, एउटा भर्जिन ल्यान्ड हो, ऐतिहासिकै अर्थमन्त्रीको रूपमा पनि मैले आफ्नो करियर सम्पन्न गर्न सक्छु, मेरो त्यो आत्मविश्वास छ। हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यसको चाहिँ नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद। अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो, यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा धेरै खुसी भएँ, धन्यवाद छ।